नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा पनि तपाईहरूको लागि भनेर मैले एउटा होइन दुईटा कथा लिएर आएको छु र यस दुईटै कथालाई लेख्नु भएको छ बिना तमाङजीले र पहिलो कथाको शीर्षक रहेको छ युद्धभित्रको प्रेम। विशेष गरी माओवादी जनयुद्धको कालमा भोगिएका घटेका घटनाहरूलाई आधार बनाएर लेखिएको कथा हो युद्धभित्रको प्रेम भने। अर्को कथा रहेको छ अनलाइन प्रेम। अनलाइन प्रेम चाहिँ विशेष गरी अहिलेको समसामयिक घटनालाई, जुन अहिले हामी यो डिजिटल जमानामा छौँ, सामाजिक सञ्जालको धेरैभन्दा धेरै प्रयोग धेरै साथीहरूले गर्नुहुन्छ, त्यही सम्बन्धी सामाजिक सञ्जालबाट बसेको प्रेम सम्बन्धी कथा रहेको छ अनलाइन प्रेम। तर सुरुमा हामी पहिलो कथा सुन्नेछौँ र पहिलो कथाको शीर्षक तपाईहरूलाई मैले भनिहालेँ युद्धभित्रको प्रेम। कथा वाचन सुरु गर्नु अगाडि अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। आगामी बसाइमा तपाईँले यस्तै कथा उपन्यास सुन्न पाउनुहुनेछ। अब सुनौ बिना तामाङज्यूले लेख्नु भएको कथा युद्धभित्रको प्रेम। धेरै भएको थियो मैले रोहिणीलाई नभेटेको। यस्तै भयो होला 9 वर्ष जति। अन्तिम पटक मैले उनलाई डाँडा गाउँको पोस्टमा सर्चमा जाँदा भेटेको थिएँ। त्यसपछि बेपत्ता भएकी उनी अहिले उही डाँडा गाउँ नै जाने त्यही आर्मी पोस्टमै भेटिएकी थिइन्। झन राम्री पो देखेँ। साथमा लगभग 7 वर्ष जतिको चञ्चले छोरो पनि थियो। त्यो देख्दा मन एक तमासको हुन पुगेको थियो। कता कता खल्लो महसुस गर्दै थिएँ। उनलाई भेट्न पाउँदा भने खुसीले भुइँमा खुट्टा थिएन। यत्तिका वर्षपछि ऊ भेट्दा पनि उस्तै रूप रङ हिँडाइ देखेर म अचम्मै भएँ। गोरी अग्ली लामो कपाल निलो निलो आँखा सबै उस्तै। फरक थियो त मात्र उनको शरीर अलिक फैलिएछ। भन्नाको मतलब अलि मोटाइ छिन्। झन झन सुन्दर देखे। रोहिणी कहिले आयो? मैले कुराकानी सुरुवात गर्ने मनसायले सोधेँ। उनी झसङ्ग भइन् किनभने म एक्कासी उनको नजिक पुगेर यो प्रश्न गर्न पुगेको थिएँ। उनले मलाई यादै गरेकी थिइनन् क्यारे। मैले भने उनलाई अघि त्यो उकालोमा छोरा डोर्याउँदै आउँदा देखेको थिएँ। आम्मै राजु तिमी त यही पोस्टमा पो छौ? उनी आश्चर्यचकित भइन् मलाई त्यहाँ देखेर। हो नि, म नगरकोट ब्यारेकबाट 2 महिना भयो यहाँ पोस्टिङ भएको। अनि तिमी चाहिँ कहिले आयौ नेपाल? म पनि दङ्ग पर्दै थिएँ रोहिणीलाई वर्षौँ पछि भेट्दा। काठमाडौँ आएको त भयो 1 महिना जति। म तल सहरतिर नै बस्छु। आमाकोमा चाहिँ आज जानलाई हिँडेको। उनी त्यो ठाडो उकालो करिब 1 घन्टामा उक्लिनुहोला भन्ने मैले अनुमान लगाएँ। अलि थकित अनुहार देखेँ। तुरुन्तै ए श्याम लौ न 3वटा मेच लिएर आ त भनिहालेँ। हस् सर भन्दै श्यामले मेचभित्र अफिसबाट झिकेर ल्याइहाल्यो। बस न रोहिणी, निकै थकित देख्छु तिमीलाई। सायद शरीरले अब साथ दिएन जस्तो छ। पहिले त पाताली थियौ र पो मृगका पाठा जस्तै उफ्रँदै हिँड्थ्यौ। हाँसोको फोहरा फुट्यो त्यहाँ। कति वर्षमा सुन्दै थिएँ हाँसोका गुन्जन। म पनि उनलाई साथ दिँदै सँगसँगै हाँस्न थालेँ। उनी भन्दै थिइन्, हो नि राजु, अब चाहिँ यो ज्यानले पनि आराम गर भने जस्तो छ। हेर न, यदि 1 घन्टाको उकालोले पनि मलाई थकित तुल्यायो। झन् यो छोरा त पाइले पछि बसौँ भन्दै थियो। छोराको बाबुको हाल खबर जान्ने मनसायले सोधिहाले। अनि छोराका बाबु खै त? उहाँ त यहाँ हुनुहुन्न, उतै इन्डियामै हुनुहुन्छ। हामी काठमाडौँ आएको धेरै भएको छैन। म र छोरा मात्रै फुपूसँग आएको। सायद रोहिणीले अलिक खल्लो महसुस गरिन्। अनि तिमी एक्लै पो अहिले गाउँतिर हिँडेको? मैले कुरा मोड्ने विचारले सोधेँ। हो त, म यहाँबाट भागेर गएपछि यसपालि नै हो नेपाल फर्किएको। आमालाई भेट्न औधी मन लागेकोले आएको आज भन्दै थिइन्। ए राम्रो नि त्यो त। आफ्नो जन्मदिने आमालाई बिर्सनु पनि हुन्न। मैले उनको कुरालाई प्रशय दिनलाई भनिहालेँ। त्यो त हो, तर म नेपाल धेरै बस्दिनँ। केही महिनामा नै फर्किन्छु होला। उनले निराशाको साथ भन्दै थिइन्। किन र? म अतासिएँ। नेपाल बस्न मन छैन। सायद म उनीसँगको फेरि हुने बिछोडको कल्पनाले डराउँदै थिएँ। उनी दुखित देखिन्थिन्। खै के बस्नु, सधैँको बन्द हडताल भ्रष्टाचार सर्वत्र स्वार्थ व्याप्त देख्छु। केही परिवर्तन हुन्छ भन्ठानियो त्यो बेलामा सङ्घर्षको मैदानमा उत्रदा खै के पायौँ। जसरी नि यो जीवन बाँच्नै पर्ने, आदर्शका कुराले पेट नभरिने। उतै आम्दानी राम्रो छ, फर्किन्छु म त उतै भन्दै थिइन् उनी।
ओहो, मैले उनको मनोभाव बुझेँ। सायद उनी उही बितेका द्वन्द्वकालको आफ्नो अतीतमा गोत्लिँदै थिइन्। मैले कुरा मोड्ने प्रयासमा, अनि कारोबार चाहिँ के छ त्यहाँ भनी सोधेँ। उनी अब केही उत्सुक भइन् अनि कुराकानी अगाडि बढाउँदै भनिन्, हाम्रो कश्मीरमा स्याउको बगैँचा छ। उही बगैँचामा हात खुट्टा खियायो बस्यो, आम्दानी राम्रै हुन्छ। खाना लाउन पुगी केही बचत पनि गरेका छौँ। यसो भनिराख्दा उनमा मैले सन्तुष्टिका भावहरू प्रष्टैसँग पढेको थिएँ। जे होस्, कुनै समय मेरो दिलमा सजिएकी मेरी रानी आज अर्कैको हुँदा पनि खुसी थिइन्। यसैमा म पनि खुसी थिएँ। तर यो मनोदशालाई उनको अगाडि देखाउन भने मन लागेन, त्यसैले मौन बसेँ। कुराकानी गर्न त उनी पनि आतुर थिइन् सायद। तिम्रो बिहे भयो कि भएन भन्दै मलाई सोधिन्। मलाई अलि असजिलो लाग्यो, तैपनि उत्तर दिन करे लाग्यो र भने, भयो नि, के गर्ने, तिमी टाढा भयौ त। सानी छोरी पनि छे 2 वर्षको। झट्ट यति भन्ने बित्तिकै उनको मुखाकृति हेरे, कता कता नमिठो अनुभव गरे चाहिँ लाग्यो। सायद उनी पनि ती बितेका पलहरूको तरेलीमा तैरिन लागिन् क्यारे, जुन दिनहरूमा हामी एउटै स्कुलमा एउटै कक्षामा अध्ययन गर्थ्यौँ। हामीले कक्षा 9 सम्म सँगै पढ्न पाएका थियौँ। सधैँ झगडा गर्थ्यौँ, तर त्यो झगडाभित्र पनि हाम्रो माया झल्कन्थ्यो, आत्मीयता अनुभव गर्थ्यौँ। कुनै दिन भेट नहुँदा र रिसारिस नगर्दा दैनिकीमा कतै अपुरो महसुस गर्थ्यौँ। उनीसँग झगडा गर्न निकै मजा आउँथ्यो। म उनको कपाल पछाडिको बेन्चमा बसेर बेसरी तानिदिन्थेँ अनि उनी पछाडि फर्किएर मेरो हातमा हान्थे। म त्यो स्पर्शले रोमाञ्चित हुन्थेँ अनि कानमा खुसुक्क, म तिमीलाई माया गर्छु भनिदिन्थेँ। उनी रिसाले नाक फुलाउँदै ठुला ठुला आँखाको हेराइ मतिर फाल्थे। म त्यही हेराइमा आत्मसन्तुष्टि पाउँथेँ। सँगैको दौतरी भएकोले होला हामी एकअर्कालाई तँ भनेर सम्बोधन गर्थ्यौँ। तँ, यो सम्बोधनमा अरूभन्दा नजिकपनको आभास हुन्थ्यो। किन सामिप्यताको अनुभूति गर्न पुग्थेँ। मेलापात होस् वा गोठाला जाँदा होस् हामी प्राय सँगै हुन्थ्यौँ र म त्यहाँ पनि उसै गरी उनलाई जिस्काएर धुरुक्कै पार्थेँ। उनी मलाई कुट्न भने कहिले मकैको ढोड त कहिले बनमाराको सिर्काना लिएर लखेड्थे। तर म केटा मान्छे के भेटाउँथे र बिचारी ऊ थकित हुन्थे। मलाई उनको त्यो पसिनाले ल्याफ्र्याक्क भिजेको अनुहार देखेर असीम माया पलाउँथ्यो अनि भेटोस् भन्दै बिस्तारै हिँडिदिन्थे। भेटेपछि मेरो खुट्टामा दुख्छ कि भने जसरी मायाले बिस्तारै हान्थे। ऊ पूर्ण रूपमा सन्तुष्ट हुन्थे। सायद यही नेर हाम्रो माया अङ्कुराइसकेको थियो। हाम्रो प्रतिवाद र रिसहरूमा प्रेमले अझ प्रगाढ हुने मौका पाउँदै थियो। मेरो व्यक्त प्रेम अनि उनको अव्यक्त प्रेम, यही माने हाम्रो द्वन्द्व चल्थ्यो। म उनीसँगको काल्पनिक दुनियाँमा सैर गर्थेँ। उनको स्निग्ध मुहारमा आफ्नो प्रतिछाया भेट्थेँ। उनी बिनाको संसारको म कल्पना नै गर्न नसक्ने अवस्थामा थिएँ। हाम्रो यो सम्बन्ध खुल्ला किताब जस्तै थियो। घर परिवार टोल छरछिमेक सबैलाई हाम्रो प्रेम सम्बन्धको बारेमा थाहा थियो। सबैको स्वीकारोक्तिले झनै हाम्रो माया कसिलो भनेको थियो। सजिलै कसैले पनि चुडाउन नसक्ने हामी ढुक्क थियौँ। कतै कुनै अवरोध थिएन हाम्रो प्रेममा। बाटो खुल्ला थियो, जहाँ हामी जसरी चाहन्थ्यौँ त्यसरी नै हिँड्न सक्थ्यौँ। तर यो विधतालाई स्वीकार थिएन सायद, वा कसैको नजर लाग्यो हाम्रो प्रेममा। जीवनको एउटा भुलले हामी बीच फाटो ल्याइदियो। हाम्रो खुसी संसारमाथि एसिड छरिदियो, जसको पोलाइले हामी असह्य हुन पुग्यौँ। कुरा त्यस्तै विक्रम सम्वत 2053 सालतिरको हो। त्यति बेला माओवादीहरूको भूमिगत युद्धको सङ्ग्राम चलिरहेको थियो। उनीहरू आआफ्नो दस्तावेज बढाउन गाउँ गाउँ जनविद्रोहको ज्वालासहित भित्रभित्रै सल्किँदै थिए। स्कुलमा गएर विद्यार्थी सङ्गठन विस्तार गर्दै थिए। हाम्रो स्कुलमा पनि आए तिनीहरू। क्रान्तिकारी विद्यार्थीको नाउँमा कसो गरी रोहिणीको नाम पनि राखिदिएछन्। थाहै नभएको बाटोमा रोहिणीको यात्रा सुरु हुँदै थियो। मैले उनलाई नसम्झाएको होइन त्यसरी नाम नलेखाऊ भनेर, तर खै उनलाई कस्तो भूत सवार थियो, मैले भनेको मानिनन्।
केही दिनपछि नै सुराकी लागिहाल्यो। पुलिसले रोहिणीलाई समात्न आफ्नो दस्तावेजसहित घर घेर्न पुगिहाल्यो। कसो कसो गरी बुबाले पछाडिको झ्यालबाट हाम फाल्न लगाउनु भएछ र बेपत्ता भइन्। भागेर उनी साइली फुपूको घरमा पुगेछिन्। त्यहाँ पनि पुगेछन् पुलिसहरू। भागा भएको खेलपछि उनी लडाकु साथीहरूको सम्पर्कमा पुगेछिन्। अन्जानमै उनी अब माओवादीको सक्रिय युवा कार्यकर्ता बन्न पुगेकी थिइन्। त्यसैले उनको भूमिगत नाम पनि अञ्जना भनेर राखिदिएछन्। घर फर्कने वातावरण नै थिएन। फर्क्यौँ समातेपछिको सजायले भयभीत, नफर्क्यौँ भने उतै बेपत्ता हुने डरबीच उनी परेकी थिइन्। घरमा रातो दिन आर्मीको सर्च अनि खोज तलासीले उनमा झन झन क्रान्तिको ज्वाला धन्किएको थियो। माओवादी के हो र केका लागि सङ्घर्ष गर्दै थियो भन्नेबाट बेखबर उनले लगभग 2 वर्षसम्म सुराकीको काम गरिन्। आफ्नो शरीरभरि पर्चा पम्लेट बेरेर गन्तव्य स्थलमा पुर्याउने जिम्मा वहन गर्थिन्। साँच्चै नै अन्जानमै उनले पार्टी प्रवेश गरेकी थिइन्। यता म गाउँमै बसेर पढ्दै थिएँ। एसएलसीको परीक्षा चल्दै थियो। रोहिणी पनि आएकी थिइन् परीक्षा दिन। तर कसैको सुराकीले सुरक्षाकर्मीहरू आइपुगे। हेड सरले त्यो दिन उदारता नै देखाउनु भएको थियो। पछाडिको झ्यालबाट रोहिणी लगायत अन्य साथीहरूलाई पनि भगाउन सफल हुनुभएको थियो। उनको पढाइले निरन्तरता पाउन सकेन। म भने झिरमा उन्हिएको माछा झैँ हुँदै थिएँ। जसोतसो एसएलसी पास गरेँ। यति नै बेला दाजुको मृत्युको खबरले मेरो घरमा आगो लगाइदिएको थियो। सैनिक जवानमा कार्यरत मेरो दाजुको एम्बुसमा परि निधन भएको खबरले म लगायत घरका सबै स्तब्ध भएका थियौँ। भाउजूको क्रन्दन, नानीको रुवाईले म बहिरो बन्न पुगेको थिएँ। म भित्र प्रतिशोधको ज्वाला रन्कँदै थियो। किन माओवादी भनेपछि मारिहालौँ जस्तै पो लाग्न थाल्यो। सायद त्यो मेरो आफ्नैको मृत्युले सल्काएको झिल्को थियो जसले भयङ्कर आगलागी लगाउने सपना बुन्दै थियो। मैले अठोट लिएँ नेपाली सेनामा भर्ती भएर त्यो घाउहरूको बदला लिने। हुन त त्यतिखेर सेनामा हुनेहरू त परिवारको करकापमा परेर वा आफ्नो ज्यानको मायाले आफ्ना जागिर नै छोड्दै थिए। तर ममा एकहोरो बदलाको भूत चढेको थियो। मैले कसैको कुरा सुनिनँ। यसपछि त हाम्रो अलिकति भएको न्यानो मायाको अनुभूतिहरू पनि चिसिँदै गयो। उनी भूमिगत योद्धा, म नेपाली सेना। आगो र पानीको मिलन असम्भव भइदियो। ममा संयमता हराएको थियो। त्यसै बखत मेरो पोस्टिङ सिंहदरबार भित्र भयो। उता रोहिणी अञ्जना बन्दै थिइन्, म यता राष्ट्रसेवकको भूमिकामा। हामी दुई किनारा हुन पुग्यौँ। सायद यही नै भाग्य विधाताको खेल थियो। अर्को वर्ष बल्ल बल्ल बिदा मिलाएर दसैँमा म घर हिँडेको थिएँ। मैले रोहिणीलाई भेट्ने सपना देख्न बन्द गरिसकेको थिएँ। किन उनी माओवादी हुन् भन्ने सत्य जब मेरो आँखा अगाडि आउँथ्यो तब रिस र घृणाको ज्वालामुखी फुट्दथ्यो। उति विघ्न माया लाग्ने रोहिणीप्रति म अब कुनै वास्ता राख्दिनँ भनेर अठोट गरेँ। सदरमुकामसम्म मात्रै जान सकिने घरमा पुग्ने वातावरण थिएन। आमा बालाई उतै बोलाएको थिएँ। सदरमुकाम पुगेकै दिन मेरो लागि जीवनको सबैभन्दा कठोर र दर्दनाक दिन हुन पुग्यो। 13-14 जना नेपाली सेनाको दस्ता बन्दुकको नालमा महिलाको वस्त्र बेर्दै सदरमुकामभरि आज अञ्जना मरी भन्दै झ्याली पिर्दै हिँड्दै रहेछ। मलाई एकछिन त सपना जस्तै लाग्यो। तर त्यो यथार्थमा त्यो बेपना थियो। म खङ्रङ्ग भएँ। दिउँसै रात पर्यो। उनीहरूले साँच्चै नै रोहिणीको झोला, कपडा, जुत्ता सबै बोकेर हिँड्दै थिए। यो खबरले ममा खुसी ल्याउनु पर्ने हो, किनकि कुनै मेरो दाजुहरूको हत्यारामध्ये एउटा त मरी, तर भएन। झन मुटु दुख्न थाल्यो। केही सोच्नै सकिनँ। यति पीडा भयो कि मलाई सहनै गाह्रो भयो। टाउको भारी भयो। उनको मृत्युको खबरले मर्माहत भएको थिएँ। पृथ्वी फन घुमे झैँ लाग्न थाल्यो। एक्लै कोठाभित्र बसेर भक्कानिएर रोएँ। उनको मृत्युसँगै म पनि पल पल मर्दै थिएँ। संसार बिरानो लाग्न थाल्यो। बाँच्नुको कुनै तुक नै देखिन। सायद त्यो मेरो उनीप्रतिको अगाध माया थियो जुन त्यस दिन पोखिँदै थियो आँसुको रूपमा अविरल। दुई विपरीत ध्रुवको आकर्षण अझै बाँकी थियो क्यारे ममा। उनको मृत्युले कुनै रङ लगाएको थिएन। लगाएको थियो त बस विषादका रङहरू जुन न पखालिन्थ्यो न मेटिन्थ्यो। सायद त्यो हाम्रो निस्वार्थ प्रेमको उपज थियो। कुनै दिनहरूमा उनको नाम पनि सुन्न चाहन्नथेँ। मैले भनेको नमान्ने घमण्डी झैँ लाग्थ्यो। तर
त्यो त झुट र भ्रम पो रहेछ, नत्र मलाई त्यस दिन त्यति धेरै पीडा हुन नपर्ने थियो। रोहिणीको यादले मलाई पल पल तडपाउँथ्यो। म पल पल मरेर बाँच्दै थिएँ। मलाई अब जीवनप्रति मोह नै थिएन। दोहोरो भिडन्त हुँदा पनि जथाभावी फायरिङ गर्थे। मरे नि मरोस् भन्दै ज्यानै फालिदिन्थे। तर मानव सकिएको थिएन क्यारे, हरेक पटक बाँच्दथे। लगभग 7 महिनापछि म डाँडा गाउँमा पोस्टिङमा गएको थिएँ। नुवाकोटबाट इन्ट्री हुने र एक्जिट हुने यातायातका साधनहरूको सर्च गर्नुपर्ने थियो। त्यो दिन जिस्मिसेमै चेकिङ सुरु गरियो। गाडी नुवाकोटबाट काठमाडौँको लागि हिँडेको थियो। चेकपोस्टमा आएर रोकियो। सबैजनालाई बाहिर निस्कनको लागि भनियो। सबै वारवार्ती निस्किए। म भित्र अरू कोही बाँकी छ कि भनेर पसेँ। पछाडिको सिटमा कोही हल्लिए जस्तै लाग्यो। बसभित्र अँध्यारो अँध्यारो नै थियो। छाया छले जस्तै लाग्यो। केही शङ्कास्पद घटनाको भयले शरीर झन्न भयो। तर फेरि साम्य देखेँ। अलिकति ढुक्क भएँ। अनि कौतूहलताले बास जमाउन थाल्यो। के रहेछ भनेर जान्न मन लाग्यो। बिस्तारै अगाडि बढेँ। हेर्छु त कुनै महिला पछ्यौरीले शरीर पुरै ढाकेर गुजुल्टो परेर सुतिरहेको रहेछ। पछ्यौरी बिस्तारै उघारे। अज्ञात भएले मन उठ्दै थियो। तर मैले सोचे भन्दा बिल्कुलै फरक शैलीमा उनलाई त्यहाँ देख्दा मेरो हातहरू काँप्न पो थाल्यो। कपाल नकोरेर महिनौ भए जस्तै देखिन्थ्यो। कमजोरीले होला अनुहार सेतो रगतै नभएको झैँ देखिन्थ्यो। उनी अरू कोही होइन, मेरै प्रिय रोहिणी थिइन्। म खुसीले गदगद भएको थिएँ। मरिसकेकी मेरी मालुलाई साक्षात आफ्नो अगाडि देख्दा एकैछिन त सपना हो कि भन्ने भ्रम पनि पर्यो। फेरि आफैलाई चिमोटी हेरेँ। दुख्यो होइन रहेछ, विपन्न नै रहेछ भन्ने यकिन भयो। तर उनी त्यहाँ त्यस्तो अवस्थामा देख्दा मन छटपटी भयो। के गरौँ कसो गरौँ भयो। उनले मलाई चिनिन् क्यारे, एकहोरो हेरिरहन्। तत्कालै भित्र कोही बाँकी छ भन्ने प्रश्नले मेरो दिमागलाई खलबलायो। छैन सर, एक्कासी मेरो मुखबाट यस्ता शब्दहरू निस्किएछन्। प्रथम पटक म आफ्नो कर्तव्यबाट चुक्दै थिएँ। मलाई थाहा थियो रोहिणीलाई उनीहरूले भेटे भने छाड्दैनन्। किन म आफ्नो प्रतिद्वन्द्वीलाई बचाउँदै थिएँ। म रोहिणीको जीवन चाहन्थेँ, मृत्यु होइन। त्यसैले झुट बोल्न मलाई किञ्चित अप्ठ्यारो लागेन। मैले उनको आँखामा गहिरिएर हेरेँ। साह्रै सिकिस्त देखिन्थिन्। निकै दिनदेखि अन्न पानी पेटमा नपरेको चाहिँ आवास गर्न पुगेँ। मनभित्रैबाट असीम माया पलाएर आयो। अङ्गालोमा बाँधेर क्वाँ क्वाँ रोइदिउँ जस्तो लाग्दै थियो। तर बेबस थिएँ। मेरा हात खुट्टाहरू परिबन्धको सिक्रीले कसिएर बाँधिएका थिए। म चाहेर पनि उनीप्रतिको त्यो माया स्नेहलाई पोख्न सक्दैन थिएँ। सायद उनले मलाई मजैसँग चिनिन् क्यारे। पुर्लुक्क मेरो आँखामा हेरिन् अनि क्षणभरमै शिर निहुराइन्। हामीबीच कुनै संवाद भएन, मात्र आँखाको भाका बोल्दै थियो। उनले मैले देखाएको त्यो सहानुभूतिको महसुस गरिन् कि कृपादृष्टिसहितको एक नजर मात्र फ्याँकिन्। म बसबाट भारी मन लिएर ओर्लिएँ। एकछिनपछि बस त्यहाँबाट आफ्नो गन्तव्यतिर रफ्तारका साथ गतिमान भयो। म अवाक उभिरहेँ। बस जति टाढा पुग्दै थियो मेरो मुटु पनि कसैले चुडालेर लगे झैँ भान भयो। दौडने मन भयो। मुटु कटकटी खान थाल्यो। तर म बेबस थिएँ। भोलिपल्ट मैले आमा बिरामी पर्नु भएकोले काठमाडौँ उपचारको लागि लैजानु पर्ने बहाना बनाई अफिसबाट बलजफ्ती बिदा लिएँ। मलाई आशा थियो कि रोहिणी उनको कान्छी फुपूकोमा आउनुपर्छ। म सिधै फुपूको घरमा पुगेँ। नभन्दै रोहिणी त्यहीँ रहेछिन्। हर्षले विभोर भएँ। मन फुरुङ्ग भयो। म निला निला गगन चुम्न उड्दै थिएँ। ओइलिन लागेको बिरुवामा केही थोपा पानीको छिटा परेको अनुभूति गरेँ मैले। उनी खाटमा पल्टिरहेकी थिइन्। मलाई देख्ने बित्तिकै मुसुक्क मुस्कुराइन् अनि इसाराले नजिकै बस्न अनुरोध गरिन्। नजिकै बस्न पाउनुको बेग्लै आनन्द थियो। सिरानीलाई अलिक ठाडो पारेर उनी बसिन्। मनले त भन्दै थियो सिरानीमा होइन आफ्नै काखमा राखौँ, तर कता कता डर लाग्यो। तत्कालै मनलाई थुमथुम्याएँ अनि भने, तिमीलाई फेरि भेट्छु होला भन्ने त 10 मनमा 1 मनले पनि सोचेको थिएन। तिम्रो मृत्युको खबरले म आहत भएको थिएँ। फिसिक्का हाँसिन्। मानौ कुनै रङ थिएन उनमा, केवल त्यो ज्यानलाई जसोतसो अडाएकी थिइन्।
भन्न थालिन्, साँच्चै नै मलाई पनि लागेकै थिएन अब यो जुनीमा तिमीलाई फेरि भेट्छु भनेर। तर दैव संजोग हेर न, हिजो तिमी त्यस ठाउँमा नहुँदो हौ त म आज यहाँ हुन्थिनँ। तिमीलाई मेरो लाखौँ लाख धन्यवाद। मलाई पोल्यो त्यो धन्यवादले। त्यो पोलाइलाई चिसो पार्न किन त्यस्तो कुरा गर्छौ? त्यो मेरो तिमीप्रति आसक्ति थियो। तिम्रो ठाउँमा अरू कोही हुँदो हो त म छाड्दिन थिएँ। तर तिमीमा खै के त्यस्तो जादु छ? मेरा हातहरू रोकिएको थियो अनि तिम्रो मृत्युको झुटो खबर कसले फिजायो गाउँभरि? म अब त्यो रहस्य खोतल्न आतुर थिएँ। लामो श्वास फेरिन् रोहिणीले अनि भनिन् आफ्ना कथा व्यथा, केही भावुक अनि केही रोमाञ्चित हुँदै भनिन्, त्यो दिन म आमाको साह्रै न्यास्रो लागेर साथीहरूलाई पनि नभनी भागेर सदरमुकाम पुगेको थिएँ। मामा घरमा आमा आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। कसैले सुराकी गरिदिएछ। म त्यहाँ निहत्या पुगेको थिएँ। म पुग्नु अगावै उनीहरू दलबलसहित तयारी अवस्थामा बसिसकेछन्। सदरमुकाममै भएकोले उनीहरूको बोलबाल थियो। हामी सधैँ त्यहाँ दिनमा जाँदैनथ्यौँ। उनीहरूले मेरो फोटो लिएर सदरमुकामभरि सोध्दै हिँडेछन्। म आउने खबर पाएपछि मलाई सिध्याउने रणनीति चाल चलेछन्। मामा घर नजिकै पुग्दा कता कता मलाई अनौठो दुश्मनी चालको गन्ध आयो। मेरो आँखाहरू सशङ्कित हुँदै थियो। केही अप्रिय घटनाको अनुमान गरे, किनकि सदरमुकाममा अघि पछिको जस्तो चहल पहल थिएन। पसलहरू बन्द थिए। मेरो मस्तिष्कमा झड्का लाग्यो। यस्तो त कुनै युद्धको छेडखानी हुनु अघि हुने गर्थ्यो। मेरो अनुमान सही निस्क्यो। मैले यति सोच्न नभ्याउँदै कतैबाट म भएतिर फायरिङ सुरु भयो। लडाकु साथीहरूसँग रहँदा बस्दा सिकेको केही युद्ध कौशललाई प्रयोग गरेँ। बन्दुकका गोली छल्नु चान्चुने कुरा थिएन। कसो कसो म ती गोलीका वर्षा छल्दै छल्दै जङ्गल भएतिर पुग्न सफल भएँ। जङ्गलमा पुगेपछि मलाई दौडन असजिलो भएकोले झोलाबाट ट्र्याक झिकेर लगाएँ अनि साथमा गोलिस्टर जुत्ता झिकेर लगाएँ। चप्पल र कुर्ता त्यही छोडेर भाग्नु पर्यो। गोली कहिले मेरो कुम नजिकैबाट जान्थ्यो, कहिले टाङ मुनिबाट जान्थ्यो त कहिले कानको सिधा जान्थ्यो। मृत्युलाई नजिकैबाट निहाल्दै थिएँ। अजङ्गको शरीरको कुरूप अनि सातु नै लैजाने जस्तो मृत्युरूपी दानवहरूले मलाई पछ्याए झैँ लाग्दै थियो। जङ्गलमा दौडदा ऐँसेलु र चोथ्रोको झाङले शरीरभरि कोतारेर रगताम्य भएकी थिएँ। तैपनि हार मान्नेवाली थिएन। शरीरलाई सकेसम्मको बल प्रयोग गरी अगाडि ठेल्दै लगेँ। मुसा र बिरालोको खेल जस्तो लुक्दै भाग्दै आफ्नो जीवन रक्षार्थ म चुनौतीसँग जुझ्दै थिएँ। म दौडिएको भुइँ रगतका थोपाहरूले सिन्चित हुँदै थियो। बेगसित भाग्ने क्रममा ठुलो छाँगामा पुगेँ। अगाडि बढ्ने बाटो समाप्त भएको थियो। कुनै अन्य मार्ग नभएपछि यिनका हात लागेर पीडादायक जीवन वा मृत्यु पाउनुभन्दा त यही छाँगाबाट खसेर मरिए पनि मरियोस् भन्ने सोचाइले राम्रैसँग जरो गाड्यो मनमा अनि झम्मै हाम फाले पारी तर्नलाई। संयोग भनौँ वा मेरो दिन नपुगेर हो, तर्नै नसकिने त्यो ठुलो छाँगा काटिएछ। धडम्म भनी पारीपट्टिको खोजमा पछाडि नै पुगेछु। श्वास प्रश्वास नै रोकिएला झैँ भएको थियो। एकछिन त त्यहीँ उठ्न नसकेर घोप्टिएँ। त्यो ठुलो छाँगा तर्न नसकिने ठोकुवा गर्दै पक्कै पनि म त्यहीँ खसेर मरि भन्ठानेछन् उनीहरूले। मेरो कपडा र जुत्ता लिएर अन्जना आज मरि भन्दै हर्षोल्लास सहितका ध्वनि जङ्गलभरि नै गुन्जेमान गर्दै फर्किए। केही राहत महसुस गरेँ। अब उनीहरूले मेरो खोजी नगर्ने कुरामा निश्चिन्त भएँ। बिस्तारै त्यो घायल शरीरलाई बलजफ्ती घिसार्दै घिसार्दै काउलेमा पुर्याएँ। दिन ढल्न थालिसकेको थियो। म अचेत हुन लागेकी थिएँ अनि परालको कुन्युभित्र पसेँ। सायद म बेहोस भएछु। भोलिपल्ट वस्तुलाई पराल दिन कुन्युमा पराल तान्न आउने आमाले पो मलाई भेट्नु भएछ। घरमा लागि उपचार गर्नु भएछ। होस आउन पुरै एक दिन लागेछ, त्यो आमाले पछि भन्दै हुनुहुन्थ्यो। त्यसपछि म त्यहीँ कहिले मलको भारी बोक्दै कहिले बारीमा डल्ला फोड्दै बसेँ। केही महिना त्यसरी नै बिताएँ। तर स्वास्थ्य स्थिति झन झन बिग्रदै गयो। सबैले काठमाडौँ गएर उपचार गर्नुपर्ने सल्लाह दिए। हिजै हिँडेको थिएँ त्यहाँबाट। सक्ने हुँदो हो त म त्यो जङ्गलकै बाटो भएर आउँथेँ। तर यो शरीरले कहिलेकाहीँ साथ नदिँदो रहेछ। बाध्य भएर बसको यात्रा गर्नु पर्यो हिजो। तिमी नभएको भए मलाई हिजै भेट्थे। तिमीलाई लाखौँ लाख धन्यवाद।
मलाई लाग्यो म कुनै चलचित्रको डरलाग्दो दृश्य हेर्दै थिएँ। द्वन्द्व अनि प्रतिद्वन्द्वमा मेरो नायकले विजय प्राप्त गरे झैँ लाग्यो। साँच्चै नै रोहिणी वास्तविक जीवनको नायक थिइन्। उनको त्यो साहसिक यात्राको एउटा छेउ म पनि हुन पाउँदा अत्यन्तै खुसी लाग्यो। काठमाडौँ बसेर उपचार गर्न सम्भव थिएन, किनकि त्यति बेला हर रात घर घर खानतलासीको लागि आर्मी हिँड्थे। भेटिहाल्ने डर थियो। उनको कान्छी फुपूको सल्लाहमै अब उनी भारतको कश्मीरमा उनको माइली फुपूकोमा जाने बन्दोबस्त मिलाइयो। अनगिन्ती बिछोडको क्रममा यो बिछोड पनि पीडादायक नै थियो, तर पनि उनको जीवन रक्षार्थ यो सबै म चुपचाप स्वीकार गर्दै थिएँ। बिदाईको हातहरू हल्लिँदै गर्दा मेरो मुटु पनि बेजोडसँग हल्लिँदै थियो। त्यसपछि हाम्रो भेट हुन सकेन। म कहिलेकाहीँ कान्छी फुपूकोमा पुग्थेँ उनको हाल खबर जान्न। यस्तै 2 वर्षपछि सुने मेरो मुटुको टुक्रा त अरू कसैको भइसकेछिन्। फुपूकोमा कति बोझ भएर बस्नु बन्ठाने छिन् क्यारे। फुपूकै सहमतिमा फुपूले नै हेर्नुभएको केटासँग बिहे गरिछिन्। मेरो मुटु त्यस दिनदेखि अरू कसैको लागि धड्किन थालिछिन्। भाग्यको यो खेलमा म हारेको थिएँ। आज उनै मेरी रोहिणी मेरो अगाडि उभिरहेकी थिइन्। आफ्नै छुट्टै संसारमा रमाउँदै थिइन्। उनी आफ्नो जीवनबाट सन्तुष्ट थिइन्। आफूले प्राप्त गर्न नसके पनि म खुसी थिएँ उनको त्यो जीवनबाट। मेरो मनसाय अब उनी यतै बसुन् भन्ने थियो। अब त द्वन्द्व पनि सकिएको थियो। भूमिगतहरू सबै स्वतन्त्र जीवनयापन गर्न थालेका थिए। उनलाई कुनै खतरा थिएन। त्यसैले भने अब यतै बसे हुँदैन र? केही सकारात्मक प्रतिक्रियाको प्रतीक्षामा म थिएँ, तर उनीमा कुनै उमङ्ग थिएन। मेरो सुझावमा कुनै लगाव देखिन। वास्तै गरिनन्, बरु भन्न थालिन्। परिवर्तनका आशले ज्यानै फालेर क्रान्तिमा आफूलाई ओमे। त्यत्रो त्याग गर्यौँ, तर खै सोचे जस्तो केही भएन। गरिब निमुखा अझै उस्तै छन्। सम्पन्न जनसम्पन्नशाली हुँदै गएका छन्। नाटकीय परिवर्तन भएको छ। हामी आम जनताले सोचे भन्दा फरक छ यो परिवर्तन। भइगयो, छोडिदेऊ यस्ता कुराहरू। म उतै जान्छु। बस्दिन नेपालमा। जहाँ गए पनि बाँच्नै पर्ने हो। जसरी पनि पेट भर्नै पर्ने हो। वाक्क लागिसक्यो यो बेतुकको परिवर्तनले। उनको कुरा सुनेर मलाई उदेक लाग्यो। कुनै दिन उही रोहिणी अञ्जना बनेर हिँड्दा कस्ता कस्ता परिवर्तनका भाषणहरू बोल्थिन्। आज उही रोहिणीमा यस्तो निराशापन देख्दा कता कता दुखेको महसुस गरेँ। साँझ पर्न थालेको थियो। उनी अब उकालो चढ्न आतुर थिइन्। रात पर्नु अगावै माइत पुग्न बेग्र थिइन्। त्यसैले मैले उनलाई त्यहाँबाट बिदा गरेँ। उनी अब त्यो ठाडो उकालो बिस्तारै चढ्दै थिइन्। म भने उनले भनेका परिवर्तनका कुराहरूमा घोत्लिन थालेको थिएँ। केही छिन विश्लेषण गरे। साँच्चै नै नेपाली जनताले चाहेको परिवर्तन आएको थियो त? ती आम बेनाम शहीदहरूको सपनाले के कुनै रङ ल्याएको थियो? गाउँमा अझै उही टुकीकै सहारामा ती बुढी आमाहरू ढिके जाँता गर्दैछन्। अनि पुलको अभावमा ज्यानै जोखिममा पाएर तुहिन चढेर विद्यार्थी भाइ बहिनीहरू खोला तर्दैछन्। नेपाली छोराछोरीहरू विदेशी भूमिमा आफ्नो रगत पसिना बगाउँदैछन्। त्यो तातो मरुभूमिमा जल्दैछन्, धपधपी बल्दैछन्। माओवादी पक्षका होस् वा सैनिक र सर्वसाधारण पक्षका होस्, जो जसले आफ्नो ज्यान गुमाए, ती सबै आखिर नेपाल आमाकै सन्तति थिए। 12 वर्ष जनयुद्धले के परिवर्तन ल्यायो भन्नेमा म अझै गोत्लिँदै विश्लेषण गर्दैछु। सायद यसको परिवर्तन थाहा पाउन बितेका 3 वर्ष बिताएँ। अझै 3 महिना कुर्ने पर्ने भाछ। म प्रतीक्षामा नै छु। डर लाग्दैछ कतै प्रतीक्षामै बित्ने त होइन यो पुरै जीवन। तैपनि सास र हुन्जेल आस भनेको जस्तै पर्खनु सिवाय अरू कुनै विकल्प पनि त छैन। भर्खरै तपाईँले सुन्नुभयो बिना तामाङ ज्यूको कथा युद्धभित्रको प्रेम। निकै नै मिठो मार्मिक लाग्यो मलाई त यो कथा। तपाईँ सुन्नुहुने श्रोताहरूलाई कस्तो लाग्यो कुर्ने, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ। अब सुनौ बिना तामाङ ज्यूकै अर्को कथा, अनलाइन प्रेम।
घडीको सुई भित्तामा कहिले चढ्दै त कहिले ओर्लदै थियो। शून्यतामा टिक टिक आवाज काफी थियो मुटुको धड्कन अझ तेज बनाउन। यस्तै 9 बजेको हुँदो एक्लै धुमधुम्ती कोठामा बसिरहेकी मलाई नजिकैको शोकेसमा राखिएको किताबका खाताहरूले टोकुला झैँ गरी हेर्दै थियो। सुरज गएदेखि मेरो एकान्तको साथी बनेका ती किताबहरूलाई खै किन हो आज पल्टाउनै मन भएन। किन मन फुरुङ्ग उडेको मरुभूमि जस्तै हुँदै थियो। यस्तो त मलाई कुनै अपशकुन हुनु अगाडि हुने गर्दथ्यो। म निन्द्रादेवीको काखमा लुटपुटिन आतुर थिएँ, तर आज निन्द्रादेवीले त्यति छिटै बोलाउलिन् जस्तो कुनै छाँटकाट नै देखिन। आँखा उध्रेका बोरा झैँ खुल्लै रहिरहन्थे जति च्यापे पनि। अलि पर हेरेँ, टेबलमा ल्यापटपले मलाई जिस्काइरहेको थियो। म जुरुक्क उठेँ, ल्यापटप सुमसुमाएँ। कता कता सुरजलाई नै सुमसुम्याउँदैछु जस्तो भान भयो। यही त सुरजले अस्ट्रेलिया जानु अघि सानी म गएपछि एकान्तलाई टाढा गर्ने साथी यही हो भनेर उपहार दिएको थियो। साँच्चै यही त हो मेरो बेचैन मनलाई एकछिन भए पनि राहत दिलाउने। वाइफाई कनेक्सन गर्यो, नेटवर्कको विभिन्न साइट हेऱ्यो, मन बोलायो। मैले ल्यापटप खोलेँ, मुसुक्क हाँस्यो ल्यापटप। मानौ ऊ मेरो निकै पुरानो साथी हो र भर्खरै भेट भएको थियो। म पनि बन्द ओठबाट अलिकति हाँसेँ। याहु, स्काइप, फेसबुक, मझेरी या अन्य कुन खोलौँ मन घुम्यो। मेरो रोजाइका साइटहरू थुप्रै छन्, तथापि म प्राय फेसबुक र याहु खोल्न मन पराउँछु। हातहरू सो त फेसबुक खोल्नतिर अघि बढ्यो। साइन इन गरेँ। राता राता नम्बरहरू मेसेज बक्स, फ्रेन्ड रिक्वेस्ट र नोटिफिकेसन माथि नाचिरहेको थियो। पहिलो प्राथमिकता मेसेज बक्सलाई लौ जाता। बिजुलीको झड्का चाहिँ मेसेज बक्समा क्लिक गरेँ। खासै त्यस्तो मेसेज देखिन। अब पालो नोटिफिकेसनको। साथीहरूले आफ्ना रचनामा मलाई ट्याग गर्न भ्याउनु भएको रहेछ। हातहरू युनिकोड टाइप गर्न हतारिए। बिस्तारै बिस्तारै साथीहरूको प्रतिक्रिया बक्स भर्न थाले। मन यसै भुल्न थाल्यो। मौनता भने कायमै जरे गाडेर बसेको। मेरा आँखाहरू कहिले साथीहरूको स्ट्याटसमा त कहिले नवसृजनाहरूमा गएर टाँसिन्थे। मन परिहालेमा लाइक बटन थिचिहाल्थेँ। यसो आँखा घुमाउँदै थिएँ कि म्यासेज बक्समा गएर टक्क अडियो। म्यासेज बक्समा म्यासेज तर्लङ्ग झुन्डिएको रहेछ। म प्राय च्याटमा बस्न रुचाउँदिनँ, त्यसैले केही भन्न मन लाग्यो भने मलाई साथीहरूले म्यासेज नै गर्नुहुन्थ्यो। हतार हतार म्यासेज हेरेँ। स्विटी, याहुमा आऊ न, यस्तो लेखिएको रहेछ। पठाउनेको नाम हेरेँ। पठाउने उही मेरी प्यारी सखा रेबिका थिइन्। झन्डै 2 महिना भएको थियो होला उनी नेटवर्कको दुनियाँबाट हराएकी। त्योभन्दा अगाडि हाम्रो भेट अनलाइनमा प्रायःजसो दैनिक हुने गर्थ्यो। उसले खोलेकी मुस्कान ग्रुप निकै चलेको ग्रुपहरू मध्येमा एउटा पर्दथ्यो। हामी बेलुकाको समयमा प्राय यही ग्रुपमा च्याटमा मस्त हुन्थ्यौँ। उनी निकै मजाकिया कुराहरू गर्थिन्। धेरै फ्यानहरू थिए। त्यसरी ग्रुप च्याटमा बस्दा समय बितेको पत्तै हुन्न थियो। साह्रै खुसी देखिन्थिन्। उनको फ्रेन्ड लिस्टमा फ्रेन्ड मात्रै झन्डै 5000 पुग्न लागिसकेको थियो। प्रोफाइल पिक्चरहरू असाध्यै राम्रा हुन्थे। उनको तस्बिरमा लाइक गर्ने मात्रै 100-200 हुने अनि प्रतिक्रिया त कति हो कति। सबैसँग खुलस्त भएर बोल्न रुचाउने भएकीले होला सबैको प्यारी थिइन्। खुल्ला हृदयकी धनी मेरी सखालाई म मिस गर्दै थिएँ। खल्लो अनुभव गर्दै थिएँ। आज टुप्लुक्क अनलाइनमा भेट्दा मन फुरुङ्ग भयो। मैले पनि ओके डियर भनेर रिप्लाई गरेँ। हतार हतार याहु साइन इन गरेँ। उनी अघिदेखि अनलाइनमै रहेछिन्। सरी भने। इट्स ओके स्विटी, उनले रिप्लाई गरिन्। उनले भोइस कल गरिन्। मैले रिसिभ गरेँ। स्विटी, कस्तो हेर्न मन छ, प्लिज क्याम देऊ न। रेबिकाको अनुरोध थियो। मैले ठट्टा गर्ने मनासायले किन हो बिर्सिसक्यौ र मलाई? मैले ठट्टा गर्ने मनासायले भने किन हो बिर्सिसक्यौ र मलाई? तर उनी गम्भीर मुद्रामा पो पाएँ। स्वर कता कता भाँसिए जस्तो लाग्यो। मैले क्याम दिएँ अनि भने, म चाहिँ तिमीलाई नहेरौँ? फिस्सा हाँसे जस्तै आवाज कानमा ठोकियो। क्याम खुल्यो। साँच्चै उनी हाँस्न असफल प्रयास गर्दै थिइन्। ओहो, म जिल्ला परेँ। म कोसित बोल्दै थिएँ। आफैलाई शङ्का लाग्यो। ए होइन रहेछ, उनी त रेबिका नै पो थिइन्। म पनि फिस्सा हाँसेँ उनलाई हेरेर। कस्तरी झाँटिए कि। एकछिन अल्मलिए। गालाका हड्डीहरू बढेका थिए। आँखा खोपिल्टाभित्र बसेका। नाक सगरमाथा झैँ ठडिएको। कपाल उस्तै रहेछ। अगाडि निलम कट, पछाडि काँध झरेको। सगरमाथाको आधार शिविरबाट झरे जस्तै। हाँस्दा दाँतहरू मात्र सेता देखिने। होइन, कता हराए कि आजभोलि? मेरो प्रश्न सोझै तेर्सियो। प्रत्युत्तरमा साबिकमा झैँ बोलिन्। अलि बिजी थिएँ स्विटी, डकुमेन्ट बनाउन धाएको धाएछु।
उनी पछिल्लो 2 वर्षदेखि युकेमा स्टुडेन्ट भिसामा पढ्दै थिइन्। अझै भिसा थपेर करियर डेभलप गरेर मात्र फर्किने सुरमा थिइन्। ए अझै मिलेको छैन? उफ, मिल्ला जस्तो छैन। स्वर भाँसिएको थियो। म मौन थिएँ। उनी मसँग हाँस्ने असफल प्रयास गर्दै थिइन्, तर मेरो नजरबाट त्यो लुक्न सकेन। सोधेँ, केही लुकाउँदैछौ? के भयो? किन यसरी दुब्लाए कि? सन्नाटा छायो। एकैछिनमा मेरा कानहरू चिसा भयो। उनी जे भन्दै थिइन् त्यसमाथि म सजिलै विश्वास गरिहाल्ने स्थितिमा थिएन। स्विटी, मेरो राजसँग ब्रेकअप भयो। उफ, सायद यही सुन्नलाई होला आज मलाई निन्द्रा परेकै थिएन। एकछिन म ट्वाल्ल परेँ। उनी मसँग बारम्बार भन्ने गर्थिन् राजको बारेमा। अनलाइनमा भेट्दा भन्थिन् हामी केही वर्षपछि बिहे गर्छौँ। ऊ मेरो धेरै केयर गर्छ। मलाई के मनपर्छ, कस्तो कपडा मनपर्छ, कस्तो खाना मन पराउँछु सबै थाहा छ राजलाई। घर छोडेर युके गएपछि राजलाई उनले अनलाइनमै भेटेकी थिइन्। उनले भनेअनुसार राज अस्ट्रेलिया गएको 3 वर्ष भएछ। उनीहरू घन्टौँ च्याटमा बिताउने गर्दथे। कुनै दिन अनलाइनमा नभेट्दा दुवैलाई छटपटी चल्थ्यो। फेसबुकमै चिनेको राजले भन्ने गर्थ्यो रे, रेबिका तिमी नहुँदो हो त म अनलाइनमा पनि बस्ने थिएन। आफ्नो नितान्त व्यक्तिगत कुराहरू सबै मसँग सेयर गर्थिन् रेबिका। आखिर बाल्यकालदेखिकी साथी जो थियौँ, दुःखको होस् या खुसीको मसँग सेयर नगरी मनले नमान्ने रे उनलाई। कति हँसिली देखिन्थिन्। राज र रेबिका बीचको मायाको झाङ फैलदै थियो। उनी राजप्रति यति विश्वस्त थिइन् कि एक दिन मैले रेबिकालाई अनलाइनमा देखेर हाई डियर भन्दा म रेबिका होइन सरी ल म राज हुँ भन्ने रिप्लाई आयो। मैले हत्तपत्त च्याट क्लोज गरेँ। पछि थाहा पाएँ रेबिकाको फेसबुक राजले चलाएको रहेछ। उसलाई रेबिकाको आइडी र पासपोर्ट दुवै थाहा रहेछ। रेबिकाले नै दिए के रे। राज बेला बेलामा त्यसरी रेबिकाको आइडी चलाउँदो रहेछ। मैले रेबिकालाई भनेको थिएँ डियर यति धेरै विश्वास गर्नु पनि ठिक होइन, आफ्नो सिक्रेट नै बताउने गरी। हाँस्दै उनले त्यति बेला मलाई भनेकी थिइन् स्विटी आतिनु पर्दैन, ऊ त्यस्तो छैन, म राजलाई राम्रोसँग चिन्छु। यति धेरै विश्वास अनलाइन भेटिएको प्रेमीमाथि म दङ्ग परेकी थिएँ र आफ्नो मनलाई उनीहरू बीच धेरै प्रगाढ माया भएर होला यो हदसम्म गएको भनेर सान्त्वना दिएकी थिएँ। त्यसपछिका दिनहरूमा रेबिकाले नबोलाएसम्म मैले कन्भर्सेसन गरिनँ। जतिपटक हामी बीच च्याट हुन्थ्यो त्यति पटक उनी राजको कुरा गर्न छुटाउँदैन थिइन्। एकपटक भिडियो कलमा स्विटी हेर त यो ड्रेस कस्तो छ, राजले आज मात्र कुरियर गरेर पठाएको। हल्का निलो रङको वान पिसमा उनी सुन्दर देखिन्थिन्। मैले निहालेर हेरेको थिएँ। गलामा सेता सेता मोतीका दाना झैँ देखिने मालाको गोलो घुमौरो बुट्टा थियो। मैले वाउ इट्स सो ब्युटिफुल डियर भने। उनी पनि दङ्ग थिइन् त्यस दिन। भन्दै थिइन् मैले पनि 1 हप्ता अगाडि राजलाई आइफोन पठाएकी थिएँ। यसो भनिरहँदा उनी निकै प्रफुल्लित मुद्रामा देखिन्थिन्। यस्तै यस्तै चल्दै थियो। त्यसपछिका दिनहरू पनि खुसी साथ बित्दै थियो। झन्डै 2 महिना भएको थियो। मैले उनलाई नसम्झेको त होइन, तर उनी अनलाइनमा देखिन छोडेकी थिइन्। सोचेँ सायद व्यस्त होलिन्। भन्दै थिइन् स्विटी अब पढाइ सकियो, अब हार्ड वर्क गर्छु, बैंक ब्यालेन्स जो बनाउनु छ, यत्तिका वर्ष यहीँ बसियो, अलिकति भए पनि पैसा त घरतिर पनि पठाउनु छ। उनले त्यसपछि कहिले नाइट कहिले डे सिफ्टमा काम गर्न थालेकी थिइन्। मासिक 1.5 लाखसम्म हुन्छ भनेकी थिइन्। सायद काममा निकै व्यस्त भइन् क्यारे। एक दिन मलाई वेबक्याममा हेर्दै भनेकी थिइन् स्विटी तिम्रो कपाल कस्तो ड्राई देखिएको, म यहाँबाट स्याम्पू र कन्डिसनर कुरियर गर्छु, यहाँको प्रोडक्टको क्वालिटी राम्रो हुन्छ। मैले पनि मुसुमुसु हाँसेर भनेको थिएँ भइगयो अहिले होइन, कुरियर गर्दा महँगो पर्न सक्छ, तिमी आउँदा नै लिएर आऊ न भनेको थिएँ। उनी खुलेर हाँसेकी थिइन्, दिलदार हाँसो। मैले जीवनमा सायदै देखेकी थिएँ उनको मुहारमा कालो बादलका दर्शाहरू, मानौ उनी हाँस्नकै लागि जन्मिएकी हुन्। पुक्क परेका गाला, हल्का निलो थियो त्यो चिम्सा आँखाको रङ, ओठमा हरदम मुस्कान झुन्डिरहने, झर्ने नमान्ने, लाग्थ्यो दन्ते कथाको राजकुमारी यस्तै हुँदी हुन्। तर टाउको भाउन्न हुन थाल्यो, कपालको जरा जरा दुख्न थाल्यो, कञ्चट कट कट खान थाल्यो, घडीको टिङ टिङले फेरि शून्यता चिर्न थाल्यो। भाव शून्य भई ल्यापटपमा म मेरी सखालाई एकहोरो हेर्दै थिएँ। मेरी सखा कस्ती थिइन्, सूर्यमुखी फुल जस्ती, तर त्यो
टेक्नोलोजीले दिएको अनुपम उपहार सानो ल्यापटप भन्ने बक्सभित्र मेरी सखा सिँचाइ बिनाको ओइलिएको बिरुवा झैँ लात्रक्क परेकी थिइन्। उनी अब मबाट कुनै पीडा लुकाउन नसक्ने स्थितिमा पुगेकी थिइन्। बिस्तारै उनको आवाज भगभगिन थाल्यो। भर्सिन लागेको भातको सुक्न लागेको पानी जस्तै भक नजिकै गएर अँगालोमा भरेर नरौ मछु भन्न मन लाग्यो। एकछिनमा उनी टेबलमाथि गोप्टिन्। सुक आवाज मेरो कानमा माहुरीको भुनभुन जसरी आइरहेको थियो। उनको चम्किलो केस लाइटले झनै टलक्क टल्किएको थियो। केही बेरपछि दुई हातले आँखाको चेपचेपबाट बगेको आँसु पुछिन् अनि फेरि फिसिक्क हाँसिन् र भनिन्, स्विटी, मन हलुङ्ग भयो। म पनि उनीसँग एकमुठी हाँसेँ। बोल्न खोजेँ, आवाज म्युट थियो। बल्ल बल्ल भोल्युम बढाएँ। कसरी यस्तो भयो? खै कसरी भनौँ, राज विवाहित रहेछ अनि एउटा छोरा पनि छ अरे। मैले थाहा पाएँ अनि सोद्धा ऊ मसँग झर्किएर, तिमी मलाई विश्वास गर्छौ कि अरूको? यसरी म माथि अहिले नै अविश्वास गर्नेसँग मेरो जीवन कसरी निर्वाह हुन्छ भन्यो रे। रेबिका केही बोल्न खोज्दै थिइन अरे। राज अफलाइन भइहाल्यो रे। त्यसपछिका दिनहरूमा राजलाई अनलाइनमा भेटिनन् रेबिकाले। कहिलेकाहीँ आक्कल जुक्कल देखिहाले पनि रेबिकाले बोलाउँदा पनि नबोली अरू नै केटीहरूसँग च्याटमा व्यस्त। उसको यस्तो अविश्वसनीय व्यवहारले रेबिका मर्माहत भइन्। एक छोराको बाउले आफू अविवाहित हुँ भनेर प्रेम प्रस्ताव राख्दा त्यसभन्दा अगाडि आएका थुप्रै प्रपोजहरूलाई लत्याएर स्वीकृति दिएकी थिइन् रेबिकाले। भन्ने गर्थिन्, स्विटी, मेरो म्यासेज बक्समा लभ प्रपोजका म्यासेजले टन्नै भरिएको छ। ह्याङ होला भन्ने टेन्सन छ। हि। उनी मस्त हाँस्थिन्। हुन पनि किन नआओस्, राम्री उस्तै त्यसमाथि थुप्रै प्रोफाइल पिक्चर राख्थिन्। घर परिवारसँग बिछोडिएर गएदेखि न्यास्रो मेट्न, फेसबुकको प्रयोग गर्न फ्रेन्ड लिस्टमा झन्डै 5000 त फ्रेन्ड पुग्न लागिसकेको थियो। सयौं प्रस्तावहरूलाई पछाडि राखेर राजलाई विश्वास गर्न थालेकी रेबिकालाई मैले सम्झाउने प्रयास नगरेको पनि त होइन। एक दिन मैले भनेकी थिएँ, डियर, यस्तो अनलाइनमा भेटेको मान्छेको के भर यति धेरै गहिरिएर पनि नजाऊ है। हुन त हो स्विटी, तर राज तीमध्ये होइन। म पनि पहिले यस्तै भन्ने गर्थेँ। समय बिताउन मात्रै हो जस्तो लाग्थ्यो यी सब। रात जस्ता हजारौँ भेटिन्छन्, तर पनि खै किन हो मनलाई सम्हाल्न सकिनँ। यसरी मैले सम्झाउँदा पनि नमानेर एकहोरो विश्वासमा प्रेम बर्साइरहन् उनले। आज उनी प्रिय रेबिकाको मुटु छेदविच्छेद भएको थियो। मसँग बोल्ने शब्दहरूको अभाव भयो। मात्र यति भने, डियर, अनलाइन प्रेममा यस्तो हुन्छ, छोडिदेऊ, धेरै गहिरेर पनि नजाऊ। तर सायद उनी धेरै टाढा पुगिसकेकी थिइन्। भनिन्, राज एक छोराको बाबु हो भन्ने जानेपछि पनि किन यो मन मान्दैन उसँग टाढा हुन। दिमागको कुना कुनामा राजसँगको याद खोपिएको छ। सायद म राजलाई आज पनि उत्तिकै माया गर्छु। कुनै खेल खेलिरहेकी छुइनँ जहाँ जित्नुपर्छ नै भन्ने छैन। म उनको यस्तो प्रतिक्रिया सुनेर स्तब्ध भएँ। त्यसो भए के त रेबिका प्रेममा पक्का डुबिसकिन् त? म भाव शून्य भएँ। कुनै दिन, स्विटी, यो अनलाइनमा हुने गफगाफ मात्र टाइम पास हो, यसले मलाई एक छेउ पनि छुँदैन भन्ने गर्थिन्। तर आज ख्यालमै उनी कसैप्रति, प्रेमप्रति आसक्ति भइसकेकी थिइन्। न रङ, न रूप, न परिवेश, न भविष्य हेर्छ यो प्रेमले। सच्चा मनले प्रेम गरेको छ भने त्यति सजिलै बिर्सन सकिँदैन भन्छन्। साँच्चै नै उनी पनि उस्तै हालतमा थिइन्। राजसँगको बिछोडपछि पनि उनी उस्तै माया गर्दै थिइन्। अविरल, अनवरत। च्याटमा बोलाउँदा, राज नबोल्दा उनको मुटु छ्या हुन्थ्यो। पल पल मर्थिन्। मन यसै मरिसकेको र बाँकी रहेको त्यो तन पनि सुकेर खङ्ग्रङ्ग परेको रुख जस्तै। यस्तो लाग्यो मानव कुनै खेतको बीचमा कपडा बेरेर गाडिएको बुख्याचा हो। कस्तो माया हो यो, जसले एउटा सुन्दर बस्ती उजाड पारिदिन्छ, जसले मगमगाउँदो फुलबारीलाई उजाड मरुभूमिमा परिणत गरिदिन्छ। यस्तो पनि माया। म यस्तै तरङ्गमा तैरिदिन्थेँ। स्विटी, मेरो ड्युटीको टाइम भयो, नेक्स्ट टाइम भेटौँला ल। कानमा रेबिकाको मधुर आवाज गुन्जियो। म झसङ्ग भएँ। हुन्छ डियर, पिर नगर ल, आफ्नो केयर गर। सुख दुःख यस्तै हो, आउँछ जान्छ, कहिल्यै समाप्त हुन्न। के थाहा तिम्रो राजकुमार राजभन्दा पनि बढी माया गर्ने अरू नै कोही पो छ कि। ओके बाई, सी यू, टेक केयर। मेरो मुखबाट वारवार्ती निस्किएका यी शब्दहरू सुन्ने कोही थिएन। रेबिकाले अघि नै कल काटिसकेकी रहेछिन्।
म त अघिदेखि एक्लै पो फतफताउँदै रहेछु। लाज पनि लाग्यो आफैदेखि एकछिन त। टाउको जुरुक्क उठाएर वरिपरि हेरेँ। भित्ता मलाई हेर्दै जिस्काउँदै थियो। चुपचाप ल्यापटप बन्द गरेँ अनि ओछ्यानमा डङरङ्ग पल्टिएँ। आँखा चिम्म गरेर सुरजलाई सम्झिएँ। ऊ गएको पनि 3 वर्ष भइसकेको थियो। मैले रेबिकाको ठाउँमा आफूलाई राखेर हेरेँ अनि राजको ठाउँमा सुरजलाई कल्पना गरेँ। कतै सुरजसँग मेरो पनि त्यस्तै बिछोड भएको भए म त जिउँदै मर्थेँ होला। कल्पना गर्न पनि डर लाग्यो। सुरजको अनुपस्थिति बिनाको जीवन कहाली लाग्यो। रङ्गहीन जीवनको सतहमा म एकछिन पनि उभिन नसक्ने थिएँ। हाम्रो पनि त 1.5 वर्ष लामो लभ अफेयर पनि यही अनलाइन प्रेमबाट नै सुरु भएको थियो। हाम्रो दिनहुँको च्याटले नै हामीलाई यति नजिक ल्याएको थियो कि हामी एकअर्का बिना एक पल पनि बाँच्न नसक्ने भएका थियौँ। सायद सुरजको बेइमानी राजलाई उछिन्ने अस्त्र बनेको भए म आज यतिखेर सुरजलाई यसरी सम्झिरहेको हुन्न थिएँ होला। अहो, मुटु कसरी काम्दै थियो परिकल्पनाले मात्रै पनि। उसको अनलाइन विवाह गर्ने प्रस्ताव अनि मेरो सहमतिले गरेको कोर्ट म्यारिज, यी सब कुराको अहिले कुनै अहिमित रहन्न थियो होला यदि राजकै बाटो सुरजले अपनाएको भए। यस मानेमा म भाग्य मानिरहेछु। अझ भन्नुपर्दा मैले रोजेको व्यक्ति गलत परेनछ। जति म इमान्दार थिएँ उति नै सुरज पनि। प्रेममा विश्वासको डोरी बलियो हुनु जरुरी हुन्छ। अझ गाँठो बलियो भयो भने कहिले चुडिँदैन। यस्तै मायाको बलियो डोरीमा हामी बाँधिएका थियौँ। अब मलाई सुरजप्रति असीम माया स्नेह पलाएर आयो। किन मलाई सुरजको उपस्थितिको मिठो सपना देख्ने अनौठो रहर जागेर आएको थियो। त्यसैले म छिटोभन्दा छिटो निन्द्रा देवीको काखमा लुटपुटिन हतारिएँ। सुरजलाई सम्झिँदै न्यानो सिरकभित्र दलिन गन्न थालेँ।